सिक्न पर्ने कुरा चीन भ्रमणको उपलब्धि त्यहाँको कानुनमा भएको मृत्युदण्ड लिएर आएको भए हुन्थ्यो. भ्रष्टाचारीलाई मृत्युदण्ड दिनपर्छ भन्ने कुरो चीन गएर कसैले सिक्दैन भने त्यो चीन जानुको कुनै पनि उपलब्धि हुँदैन. यसैले यो पूर्ण रूपेण अनुपलब्धि. जुन हिसाबले विभिन्न 9 सम्झौताहरूमा हस्ताक्षर भएको छ, यसबाट नेपाललाई केही उपलब्धि हुँदैन? कुनै अर्थ छैन. हो, रिफ्रेस हुनुभयो, जानुभयो, त्यहाँ फ्रीको रक्सीहरू खानुभयो होला, केही गर्नु होला. स्वागत नेपाल हुनुहुन्छ. स्वागत छ हजुरले. धेरै धन्यवाद. प्रधानमन्त्री केपी ओली चिनमा हुनुहुन्छ. विभिन्न सम्झौताहरूमा हस्ताक्षर हुने क्रम जारी छ. बिआरआईको विषय पनि चर्चामा रह्यो. यो सम्झौताका विभिन्न खाकाहरू बाहिरिसकेका छन्, जुन हिसाबले सम्झौताहरू भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो यति धेरै सम्झौता इत्यादि चाइना गएपछिका उपलब्धिहरूको बारेमा सोच्नै पर्दैन. सोच्न पर्ने पहिलो बुँदा नै के हो भने, नेपालको तर्फबाट शनिबारका दिन फ्रेमवर्क अन बिआरआई कोअपरेटिभ भन्ने एउटा नेपालको तर्फबाट चिनिया सरकार सामु प्रस्तुत हुने गरी पठाइयो. त्यो पठाएकोमा चिनिया सरकारले हाम्रो जस्तो शनिबार बिदाकै दिन भए पनि काम गर्दो रहेनछ. उसले बिदाको दिन भन्दा पहिला नै काम गर्दो रहेछ. भनेको के भने, अस्ट्रेलियाबाट बस्न पर्ने जति बिदा नबसेको, ओभर टाइम बढी काम गरेको हुनाले व्यक्तिको स्वास्थ्य पनि खराब हुन्छ र कार्यक्षमता पनि घट्छ. त्यसैले बिदा नबसेको भनेर दुईजना विद्यार्थीलाई यहाँ डिपोर्ट गरेर पठाइदिएको थाहा छ यहाँलाई, होइन, केही समय अगाडि. यस्तै काम गर्ने सरकारको सरकारी कामहरू त्यो हतरपत्तर लतरपत्तर गरेर शनिबारको दिन पनि नेपालले पठाउन चाहिँ पठायो, तर शनिबार पठाएकोलाई आइतबार हाम्रो सरकारी बिदा हो भनेर उनीहरूले डकुमेन्टै खोलेनन्, अनि सोमबार मात्रै त्यो डकुमेन्ट खोले. र सोमबार डकुमेन्ट खोलेर हेर्दाखेरि मङ्गलबारसम्म ढिला भइसकेको थियो, हेर्नुहोस् है. र त्यहाँ परेको अनुदान भन्ने शब्द उहाँहरूले हटाइदिनुभयो. यसबाट हामीले बुझ्ने के हो भने, सिक्न गएको हो नि त, होइन, विदेश भ्रमण जानुको अर्थ सिक्नु पनि हो, मुख्य कुरा नै. धेरै कुरा सिक्न छ नेपालीहरूले. शनिबार रातारात गरेर झारा टार्ने गरिकन पठाएकोलाई आइतबार हाम्रो बिदा हो भनेर बसिदियो, अनि त्यसपछि त्यहाँ परेका उनीहरूलाई अनावश्यक लागेका केही शब्दहरू हटाएपछि बिआरआईमा तत्कालका लागि सहमति हुन सकेन. अब हेर्नुहोस्, हामी यति लामो समयदेखि त्यहाँ जाने कार्यक्रमको योजना बनाइरहेको, के बडा फ्रेमवर्क भनेर ठुल्ठुलो तयारी गरेको कुराको उसका लागि त्यस्तो तयारी गर्ने हो भने हतार पतार होइन, राम्रोसँग समय लगाएर शनिबारको दिन पनि बिदाको दिन पनि कार्यालय खोलेर, यहाँ त तपाईँको जुनसुकै बेला जेसुकै गर्ने गरेको पाइएको छ, अरूका पनि कार्यालय खोल्नु पूर्वै सरकारी वकिल कार्यालयमा गएर बयान गरेको देखिएको छ, होइन, यस्तो चल्दैन कानुनी शासनमा भन्ने पनि पहिला यस्ता कानुनी शासन सिक्नु पर्यो. दोस्रो कुरा, चिनबाट सिक्न पर्ने कुरा, चिन भ्रमणको उपलब्धि त्यहाँको कानुनमा भएको मृत्युदण्ड लिएर आएको भए हुन्थ्यो. भ्रष्टाचारीलाई मृत्युदण्ड दिनपर्छ भन्ने कुरो चिन गएर कसैले सिक्दैन भने त्यो चिन जानुको कुनै पनि उपलब्धि हुँदैन. यसैले यो पूर्ण रूपेण अनुपलब्धि, पूर्ण रूपेण अर्थहीन, यसो कुनै अर्थ छैन. हो, रिफ्रेस हुनुभयो, जानुभयो, त्यहाँ फ्रीको रक्सीहरू खानुभयो होला, केही गर्नु होला, तर यसको कुनै अर्थ छैन. जुन हिसाबले विभिन्न 9 सम्झौताहरूमा हस्ताक्षर भएको छ, यसबाट नेपाललाई केही उपलब्धि हुँदैन? होइन, 9 हस्ताक्षरहरू मध्येमा एउटा यो नेपालको मन्दिर भत्किएकोमा पुनर्निर्माण गरेको प्रमाणपत्र हस्तान्तरण गर्ने पनि छ, हो. यसमा तपाईँको छन् पिपल टु पिपल कनेक्टिभिटीका पनि, एग्रिकल्चरका कुराहरू, एग्रिकल्चरका कुराहरू छन् छन्. अब तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि चाहिँ यो टेक्नोलोजी ट्रान्सफरसँग सम्बन्धित छन्, यी महत्त्वपूर्ण छन् नै. तर जुन ढङ्गले यसको चर्चा गरिएको थियो कि
चीनले अहिले आफूसँग प्रत्यक्ष परोक्ष जोडिएका चाहिँ 20 वटा मुलुकहरूलाई वन बेल्ट वन रोड को अवधारणाबाट यो संसारका सबै महादेशमध्येको समृद्ध महादेश बनाउनका लागि भनेर महापरियोजना तयार गरेको थियो र त्यसमा नेपाललाई कनेक्टेड गराउने जुन प्रकारको एउटा तयारी थियो त्यसबाट त नेपाल चुक्यो। अब यो बेल्ट र रोड तपाईँको चाहिँ स्थलमार्ग र सामुद्रिक मार्गलाई यी मुलुकहरूसँग जोडेर कुनै पनि देशले म भूपरिवेष्टित मुलुक भएँ मैले सदुपयोग गर्न सकिनँ तपाईँको सामुद्रिक बन्दरगाहहरूको भनेर त्यसबाट पुग्ने चाहिँ जति पनि असुविधाहरू थिए ती असुविधाहरूका कारणले अप्ठ्यारो भोग्न नपरोस् भन्ने चाहना थियो। त्यो चाहना पुरा हुन सक्ने भएन। यसको सबभन्दा महत्त्वपूर्ण एउटा पक्ष यो थियो बिआरआईको तपाईँको चाहिँ नेपालले लिन सक्ने लाभ सधैँ भूपरिवेष्टित भनेर रोइरहन पर्ने अवस्थाबाट मुक्त हुने थियो। अब त्यसतर्फ हाम्रो नेताहरूले लिएको नीति अस्थिर र अन्य मुलुकहरूबाट प्रभावित भइकन चिनसँग गर्ने व्यवहारले हाम्रो असंलग्न परराष्ट्र नीति र हाम्रो सन्तुलित परराष्ट्र कार्य व्यापार प्रदर्शित हुन सकेन र चिनले जे परोक्ष रूपमा अभिव्यक्ति व्यवहारबाट दिने गरेको थियो त्यो अहिले पुष्टि भएको छ। त्यो के हो भने अन्ततः नेपाली नेताहरू आफ्नो हितको रक्षाभन्दा बढी विदेशीहरूबाट प्रभावित हुन्छन् सञ्चालित हुन्छन् भनेर निकाल्ने गरेको निष्कर्ष अनुसारको व्यवहार उसैले नेपालमा यही कारणले चिनले स्थिर राजनीतिक व्यवस्था चाहन्छ अस्थिर संसदीय व्यवस्था होइन। हेर्नुहोस् है अब योबाट के बुझ्न सकिन्छ भने उसले चाहेको स्थिरता नेपालभित्रको जो हो त्योभन्दा बढी विदेशीहरूबाट सञ्चालित भएर अस्थिर भइरहन्छन् नेपालका नेताहरू सम्झौताहरू गरिहाल्छन् र सम्झौता बमोजिमको प्रतिबद्धता पुरा गर्न चाहिँ सधैँभरि चुक्छन् भन्ने उसको निष्कर्ष पनि फेरि सही हो भन्ने नेपाली यो ठेट्नु पर राष्ट्र नीतिले पुष्टि गरेको छ। बिआरआईको विषयलाई लिएर एमाले कङ्ग्रेसभित्र एउटा किचलो भयो र यसैका आधारमा नि गठबन्धन टुट्छ भन्ने किसिमको आकलन प्रधानमन्त्री केपी ओली चिन जानुभन्दा अगाडि पनि काटिन्थ्यो। अन्तिम आवरमा एमाले कङ्ग्रेसभित्र सहमति भयो एउटा ड्राफ्ट बन्यो भन्ने आशयका अभिव्यक्तिहरू समाचारहरू बाहिरिएका थिए। एमाले कङ्ग्रेसका नेताहरूले पनि त्यही नै भन्थे बिआरआईमा हाम्रो लगभग सहमति भयो तर उहाँ पुगिसकेपछि त्यस्तो अवस्था देखिएन। यसमा चाहिँ नेपालका नेताहरू नै अनिच्छुक भएर त्यो परिस्थिति सिर्जना भयो या यसमा चिनै चाहिँ अलि पछिल्लो समय अनिच्छुक भयो जस्तो लाग्छ? यो देखिएको कस्तो छ भने अहिले मात्रै होइन महाकाली बेच्दाखेरिदेखि नै काङ्ग्रेस एमालेको सहकार्य नै थियो। विदेशप्रतिको यिनीहरूको दृष्टिकोण समान छ। यिनीहरूको पार्टीको नाम मात्रै फरक हो काङ्ग्रेस एमाले भनेको। यी दुवै एनसिसीका समर्थक यी दुवै महाकाली बेच्नेवाला यी दुवै राष्ट्रघाती सम्झौता र राष्ट्रघाती नागरिकता विधेयक विदेशीले लादिदिए अनुसारको चाहिँ ल्याउने मान्छेहरू हुन्। यसैले बिहारका सवालमा यिनीहरू नाम मात्रै फरक भएको पार्टी भएको हुनाले धारणा एउटै हो भन्ने म चाहिँ प्रष्टै थिएँ। यो मेरो लागि आश्चर्यको विषय नै होइन। मैले पहिले पनि बिआरआईमा एमाले पनि सकारात्मक थिएन। एमाले भनेको काङ्ग्रेसै त हो नि। ऊ पनि एमसिसीकै समर्थक त हो नि। ऊ पनि पश्चिमाहरूकै समर्थक त हो नि। यसो भएको हुनाले उनीहरू पश्चिमाहरू लिएर इन्डो अमेरिकन प्याकले जे भन्छ त्यही र युरोपियन युनियनले जे भन्छ त्यही मान्नेहरू हुन् यिनीहरू। चाइनाले जे भन्छ त्यो मान्नुपर्छ मैले भनिरहेको छैन। मैले भनिरहेको छु नेपालको असंलग्न परराष्ट्र नीतिलाई अझ दह्रो बनाएर जौ पृथ्वीनारायण शाहले लिएको नीति हाम्रो अझै पनि
नेपालका लागि जरुरी छ. यसैले यिनीहरू राष्ट्रवादी होइनन्, यिनीहरू परराष्ट्रवादी हुन्. परराष्ट्रवादीहरूले आफ्नो देशको हित होइन, परचक्रीहरूको हित जे गर्दा हुन्छ त्यही कुरो मान्छन्. नेपालको हित अहिले हामीले भूपरिवेष्टित मुलुक भएको पीडा भोग्ने दुष्चक्रबाट उन्मुक्ति कसरी पाउन सक्छौँ भनेर सोच्नु पनि हो. अब योतर्फ उहाँहरूको सोचाइ देखिएन र यो फ्रेमवर्क भनेर आफ्नै हिसाबले तयार गरेर लिएर गएको डकुमेन्ट चाहिँ केही कारणले अहिले नेपाल त्यहाँ जोडिने तत्कालको सम्भावना अलिकति टरेको छ. नेपाल यसरी एउटा शक्तिसँग मात्रै नजिक रह्यो भने नेपालीहरूले सधैँभरि दुःख पाउँछ. जोडिने बित्तिकै बेल्ट एन्ड रोडको अवधारणासँग हामीले चाहिँ इन्डियामा 20,000 चढ्ने मोटरसाइकल यहाँ 2,00,000 तिर्नुपर्छ भने त्यो हामीले 20,000 पाउन सकिने स्थितिमा हामी पुग्छौँ. यो छ स्थिति. त्योतर्फ सोच्नु पर्ने राष्ट्रिय हितलाई जनतालाई कसो गर्दा तपाईँको चाहिँ सुख हुन्छ समृद्धि भनेको त्यो पनि होला. त्यसतर्फ सोचेको देखिएन. विभिन्न दलका नेताहरू, विभिन्न बुद्धिजीवीहरू, कुटनीतिका जानकारहरूले पनि के भन्थ्यो भन्दा बिआरआई लोनमा हो भने स्वीकार नहुन्न, अनुदान हो भने स्वीकार्दा हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू दिइरहन्थ्यो. यो बिआरआई चाहिँ लोनमै भए पनि, सफ्ट लोनमै भए पनि स्वीकार्दा नेपालको हितमा थियो? होइन, नेपालले लोन लिए पनि अनुदान लिए पनि नेपालका नेताले त्यो असुर्ने नै हो. अहिलेसम्म विदेशबाट जति लोन आयो, जति अनुदान आयो, यो सबैमा भ्रष्टाचार भएको छ. अहिलेसम्म विदेशीबाट आएको अनुदान र ऋण मात्रै सदुपयोग भएको भए पनि हरेक नेपालीको स्तर धेरै माथि भइसक्थ्यो. तर त्यहाँ भ्रष्टाचार छ एउटा. दोस्रो कुरा, कतिपय लोनहरू हामीले लिएको त्यहाँको प्रशासकीय खर्चमै विदेशीहरूलाई जान्छ ठुलो प्रतिशत. हेर्नुहोस् अनि एमसिसीकै तपाईँ देख्न सक्नुहुन्छ खर्च कति भइसक्यो आयो, उपलब्धि देख्दै हुनुहुन्छ. अनि खर्च गरेको कसरी कहाँ के कति हो भन्ने पनि हिसाबै दिँदैन. महालेखा परीक्षकको प्रतिवेदन हिसाब दिएन हजुर, हामीलाई नेपालको कानुन मान्दैनौँ भनेर पो भने, भनेर लेखेर राष्ट्रपति समक्ष बुझाए प्रतिवेदन. यसो भएको हुनाले नेपालले केही समयका लागि नेपाली नेताहरूलाई विदेश भ्रमणमा 20 रोक लगाउनुपर्छ र हर एकले श्रम गर्नुपर्छ. देशभरिको खाली जमिनमा युवाहरूले उत्पादन सेना, निर्माण सेना र सेवा सेना गठन गरेर अनिवार्य सैनिक स्वयंसेवाबाट हामीले अघिल्लो वर्ष 67 अर्बको चामल इन्डियाबाट ल्यायौँ, त्यो झ्यापै आउने वर्षै रोक्न सकिन्छ. यहाँ गुदी छैन, योजना छैन. अनुदान होस् कि लोन होस्, तपाईँलाई अहिले कसैले ल झ्यापै यो चाहिँ यति 1 अर्ब रुपियाँ दिन्छु लोन भनेर भन्नुभयो भने पहिला तपाईँले जहाँसुकै अब त्यो कुनै के को धन के को श्राद्ध भने जस्तो गर्ने हो भने तपाईँले कुरा हो. नत्र तपाईँसँग अरूले दिन्छु भने पनि म त्यसलाई कहाँ लगानी गर्छु, म त्यसलाई कति वर्षसम्ममा प्रयोग गरेर ब्रेक इभेनमा पुर्याउँछु, यसबाट कति रोजगारी सिर्जना गर्छु, त्यसको हामीसँग चाहिँ एउटा प्रोजेक्सन हुन्छ कि हुँदैन. तपाईँले व्यक्तिगत लोन पनि ब्याङ्कबाट लिनुभयो भने प्रोजेक्सन दिनुपर्छ 3 वर्षको, यति वर्षसम्ममा यहाँ पुग्छ, यति वर्षसम्म यहाँ पुग्छ, त्यसपछि यसपछि म यसरी नाफा कमाएर प्रोजेक्ट रिपोर्ट चाहियो नि. यो नभइकन अहिले नेपालसँग छैन त्यस्तो. बिआरआईबाट नेपालले प्राप्त गर्ने कहाँ के कसरी गर्ने भन्ने साँच्चै देशभक्त जनवादी हुने हो भने उसले पहिला के भन्छ भने ओके वी विल ह्याभ द सिग्नेचर अन द्याट कन्ट्र्याक्ट, बट केही समय पर्खिनुहोस्, हामी योजना बनाउँदैछौँ, विज्ञहरूलाई राखेर यसबाट हामी यो काम गर्छौँ. गर्न सकिन्न
त्यतातिर ध्यानै छैन. ध्यान त के छ, प्रदेशको सरकार भत्काउने कि अर्कोलाई पार्टीबाट हटाउने कि अर्को पार्टीसँग टाउको जोड्ने कि, यो मात्रै त छ. यहाँ त मान्छै छैन नि देश चलाउने. विदेशबाट आएको लोन कसरी तपाईँको सदुपयोग गर्ने, होइन, पार्टीमै हुनुपर्छ भन्ने छैन. विज्ञहरूबाट गराउन सकिन्छ नि, आफ्नो पार्टीमा नभएका पनि त विज्ञ त विज्ञ हुन्. तर कतिपयले चाहिँ चिनका राष्ट्रपति जो नेपाल भ्रमणमा आउँदाखेरि उनले 65 अर्ब अनुदानको जुन घोषणा गरेका थिए त्योभन्दा अगाडि पनि विभिन्न अनुदानहरू चिनले घोषणा गरेका छ, कार्यान्वयन तहमा चाहिँ ल छैन भन्ने किसिमको आलोचना पनि भइरहेको छ. यसमा चिनिया सरकारले पनि केही कमजोरी देख्नुहुन्छ या यो प्रस्ताव नेपाल सरकारले नै लान नसकेको जस्तो मान्नुहुन्छ? होइन, उसले तपाईँको कुनै पनि देशले अरूलाई दिने अनुदानका शीर्षकहरू हुन्छन्, ऋणका पनि शीर्षकहरू हुन्छन्, त्यो प्रस्तुत गर्न नसकेको अवस्थामा कसैले पनि, म त नेपाललाई कसैले ऋण र अनुदान दिनै हुन्न भन्छु. एकचोटि नेपाललाई भर निम्न तहसम्मको दुःख पाउन पर्नेछ, पाउनु पर्छ. मैले दौरा सुरुवाल खोले केही फरक पर्दैन. यहीँनिर हिजोसम्म हामी घरेलुका चाहिँ साडीहरू कपडाहरू इत्यादि लगाउँथ्यौँ, भोलिदेखि फेरि बन्न सक्छ. केराको दाम्चादेखि लिएर सुपारीका पात हुँदै खोसेलाका चाहिँ देखि लिएर मजाले नेपालले पूर्ण रूपेण दुःख पाउनु जरुरी छ. यसै भएकोले कसैले नेपाललाई दिनु हुँदैन. यो दिएर अल्छी बनाएर बिग्रेको हो, अल्छी बनेर बिग्रेको हो. र 20 वर्षसम्म विदेश घुम्ने पनि सब प्रतिबन्ध लगाउनुपर्छ नेताहरूलाई. श्रम गर्न जानेलाई बरु जान दिनुपर्छ, तर त्यसलाई पनि यहीँ अघि मैले भने अनिवार्य सैनिक स्वयं सेवा को माध्यमबाट देश विकास गर्नुपर्छ. यिनीहरूको आलोचना मात्र किन गरिरहने? चाहिने के हो नेपाललाई त्यो बताएको बताइ गर्ने मेरो योजना छ है. नेपाललाई चाहिने के हो, होइन, कुनै जरुरी छैन यो घुम्न गएको कुरामा टिप्पणी गर्ने. अर्को दिन्छु भन्नेले दिएन भने अब यहाँ दन्त बजान गरेर हुन्छ? अहिलेसम्म संसारमा यस्तो प्रकोप परेर के परेर जतिले वैदेशिक तपाईँको चाहिँ सहयोग घोषणा गरेका हुन्छन् त्यस्तो सहयोगको डेटा अनुसार 39% मात्रै प्राप्त गर्ने गरेका छन् विभिन्न मुलुकहरूले. त्यो सहयोग दिएन भनेर गुनासो गर्न, त्यो सहयोग दिएन भनेर मुद्दा हाल्न, त्यसलाई एजेन्डा बनाउन पाइँदैन. दिन्छु भन्ने कुरा दिएन, नदिँदा चाहिँ त्यही भोकै मर्ने भने मरिराख कि श्रम गर, काम गर, होइन. नेपालीलाई धेरै दुःख एकचोटि पाउनै पर्नेछ. स्थानीय चुनाव जुन उपनिर्वाचन भयो, विभिन्न ठाउँका नतिजाहरू पनि प्रकाशित भइसक्यो अहिलेसम्म, यो उपनिर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ? यो उपनिर्वाचनले नेपालमा वैकल्पिक कोही छैन भन्ने देखा. यो उपनिर्वाचनले जसले वैकल्पिक भनेर भनेको थियो उसले 18 ठाउँमा त उम्मेदवारै पाएन. उसले एकजना बाहेक सबै ठाउँमा जमानत जफत भयो. आफ्नै परिवारकाले पनि भोट हालेनछन् भन्ने प्रमाणित भयो. 3 मत, 7 मत, 5 मत, 10 मत भनेको त परिवारको पनि त्योभन्दा धेरै हुन्छन्, होइन र? एउटा उम्मेदवारको वडामा चुनाव उठ्नेले त्यही वडामा कम्तीमा प्राथमिक शिक्षा पढेको हुन्छ, उसँग एक कक्षादेखि पढेका साथीले पनि विश्वास गरेका रहेनछन्, त्यो सङ्ख्या तपाईँको 50 भोट पनि कटेन. यसले वैकल्पिक भनेर वैकल्पिक हुँदैन. सिद्धान्त चाहिँ विकल्प मान्दै मान्दिनँ भनेर लेखेको छ संवैधानिक समाजवाद भनेर, यही व्यवस्था मान्छु भन्ने वैकल्पिक होइन भनेर जनताले कपड छान गरिदिए. अब पुराना दलप्रति पनि जनताको विश्वास छैन, किनकि पुरानाहरूमा पनि मतको 60 फेर भएको भई छ कता हाल्ने भनेर. र एक्लै एक्लै लड्छौँ भन्दा भन्दै पनि एक्लै लडिएको यो चुनाव होइन, किनभने माओवादी र नेकपा एसले राजसपालाई भोट हालेको पाइयो काठमाडौँमा. र अर्को के पाइयो भने राजसपाले माओवादीलाई भोट हालेको र अर्को ठाउँमा राजसपाले काङ्ग्रेसलाई भोट हालेको पाइयो. हेर्नुहोस् है, यो भएको हुनाले अहिले पनि जनतालाई भन्ने एउटा कुरा छ तर वास्तविकता दलहरूको अर्कै छ. सही चाहिँ के हो भने पुराना दलले पनि कुनै घमण्ड नगरे हुन्छ, किनकि जनताले विकल्प नभेटेर मात्रै भोट त्यहीँ हालिरहेको हो. किनकि वैकल्पिक हो भन्ने पनि वैकल्पिक होइन, मिडियाले जतिसुकै वैकल्पिक भनेर विचाराहरूको अध्ययनहीनताको कारणले वैकल्पिक के हो राजनीतिमा भन्ने नबुझेर वैकल्पिक भनेका थिए. तर जनताले जहिले भनेको छ वैकल्पिक तिमीले भनेको, तिमी मिडियाले भनेको वैकल्पिक होइन है,
तिमीले हावादारी हिसाबले वैकल्पिक फलानु वैकल्पिक त रविन्द्र मिश्रज्यूलाई पनि भन्यो 25 सिट लिएर आउँदाखेरि राप्रपाले अब अर्को पटक त ऊ कम्तीमा प्रमुख प्रतिपक्षी हुन्छ होला भन्थे तर जहिल्यै उप प्रधानमन्त्री हुन गएको गई गरेपछि राप अहिले राप्रपा कहाँ पुग्यो होइन र यस्तै खालि त उप प्रधानमन्त्री कुनै केको मात्रै गृहमन्त्री मात्रै ताक थियो नि त राप्रपाले अनि उसलाई जनताले मटियामेट गरिदिए एक हिसाबले त्यस्तै अहिलेको स्थिति पनि भयो यो मैले आज होइन नि फेरि मैले तपाईँसँगै भनेको इन्टरभ्यूमा धेरै अगाडि भनेको छु होइन यस्तो हुनेछ भनेर ठ्याक्कै मिलेको छ अब साँच्चैको विकल्प भनेर बालनले यो अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ नि त्यो साँच्चैको विकल्प नेपाली जनताले खोजिरहेछन् भोट हाल्ने ठाउँ अहिले पनि पाएको छैन अहिलेको यो उपनिर्वाचनको मुख्य सन्देश भनेको साँच्चैको विकल्प मृत्युदण्ड नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर दिनुपर्छ भन्ने यो अस्थिर संसदीय व्यवस्था अन्त्य हुनुपर्छ भन्ने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाइँदैन भन्ने सांसदले सरकार ढाल्न र बनाउनु होइन जनताले डाइरेक्ट बनाउनुपर्छ भन्ने नै विकल्प हो र हो त्यो विकल्प भएको शक्ति चाहिँ आउँछ आउनुपर्छ भनेर जनताले त्यो विकल्पमा भोट हाल्न पर्खेर बसेका छन् त्यसको नेतृत्व तपाईँले गर्नुभयो भने पनि म तपाईँको समर्थक हुन्छु जनता समर्थक हुन्छन् र यो जरुरी छ तपाईँले जुन हिसाबले वैकल्पिक शक्ति नदेखेर जनताले पुरानै दलहरूलाई भोट हाले भन्नुभयो कि जनताले वैकल्पिक शक्तिभन्दा पुरानै दलहरूमाथि विश्वास छ किनकि दलै भन्दा पनि स्वतन्त्र उम्मेदवारहरू पनि विभिन्न उठाएको थियो विभिन्न ठाउँमा होइन उनीहरूमाथि पनि विश्वास त गरेनन् जनताले होइन तपाईँ हेर्नुहोस् हिजो कङ्ग्रेसलाई हाल्दै गरेकोले माओवादीलाई हाल्यो माओवादीलाई हाल्दै गरेकोले एमालेलाई हाल्यो एमालेलाई हाल्दै गरेकोले फेरि कङ्ग्रेसलाई हाल्यो हेर्नुहोस् एमालेको मान्छे रुख चिन्ह लिएर उठेको केशकुमारीजी होइन उहाँलाई यसरी हराइदिए त्यहाँनिर माओवादीलाई नि भोट हाले अब अर्को एउटा उम्मेदवार तपाईँले हेर्नु होला नमोनारायण माझी उता पूर्वतिर होइन काङ्ग्रेस छोडेर माओवादीमा प्रवेश गरेको त्यहाँ पनि माओवादीले नि जित्यो फेरि होइन मैले पहिला एउटा इन्टरभ्यूमा यहाँसँगै भनेको थिएँ कि हरेक निर्वाचन क्षेत्रमा 5-7 हजार भोट चाहिँ माओवादीको छ त्यत्रो समय भूमिगत बसेर लडेको परिवारका मान्छे मारिएको उसले त्यो बदला भोगे त्यो चाहिँ लिन बाँकी छ जस्तो देखिन्छ र हो त्यो भोट चाहिँ जहिल्यै पनि बसिरहन्छ आफ्नो ठाउँमा माओवादीको भोट चाहिँ किनकि परिवारको मान्छे मारिएको छ नि त हो त्यो भोटले चाहिँ जसलाई सघा त्यसैले जित्छ र माओवादीले एक्लै उठेको भए ठिक हुने रहेछ भन्ने चाहिँ पुष्टि अहिले भएको छ एउटा तर हो के भने मिडियाले नयाँ भनेर जसलाई भने यी मिडियाहरूको विवेकहीनतालाई जनताले बडा राम्रो पाठ सिकाएका छन् तिमीले वैकल्पिक भनेको र तिमीले नयाँ भनेको तिम्रो अध्ययनको क्षमता छैन तिम्रो गुदी छैन नयाँ के हो पुरानो के हो हामी बताउँछौँ भनेर ढिलो जन्मेर मात्रै नयाँ हुँदैन विचार र व्यवस्था पुरानै मान्छ भने त्यो पुरानै हो त्यसैले पुरानैमा एउटा अर्को थपियो भन्नुपर्छ पुरानै व्यवस्था मान्ने अर्को थपियो भन्ने हो अब हो यो कुरा मिडियाले गलत ढङ्गले सम्प्रेषण गरेको कुरालाई जनताले करेक्सन गरिदिएका छन् राज्यसभाका सभापति रवि ल्याम्छन् जो आफै सहकारी प्रकरण सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरूमा अनुसन्धानको दायरामा छन् त्यसका बावजुद पनि राज्यसभाकै उम्मेदवारले काठमाडौँ जस्तो शिक्षित भनिएको ठाउँमा निर्वाचन जित्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ काठमाडौँका मान्छे काठमाडौँ बाहिर विदेशीले लगे पनि केही फरक पर्दैन भन्ने सोच्छन् यसैले यिनीहरूले काठमाडौँवासीले कहिल्यै एमसिसीको विरोध गरेन काठमाडौँवासीले कहिल्यै महाकाली सन्धिको विरोध गरेन किनकि यहीभित्र मर्ने यहीभित्र बाँच्ने यहीँ जन्मिने यहीँ हाडखोर सिद्धिने भन्ने खालको सोचाइ भयो एउटा यसैले यहाँका मान्छेलाई एमसिसीको समर्थक विदेशी दलाल को पनि पक्ष लिनैमा फुर्सद छैन कतिपयले जुन राजनीतिक प्रतिशोध भनिरहेको थिएँ अर्को आउँछ जनताले पनि प्रमाणित गर्दै अर्को आउँछ होइन जनताले त प्रमाणित गरेको छैन प्रतिशोधको बारेमा अहिले आउँछु काठमाडौँ १६मा उहाँलाई बधाई छ रोजिना श्रेष्ठज्यूलाई
जनमत मान्नुपर्छ तर माओवादीको भोट र नेकपा यसको औपचारिक रूपमा घोषणै थियो हामीले नजित्ने हो भने एमालेलाई चाहिँ जित्न नदिने भोट चाहिँ बरु राष्ट्रपतिलाई हाल्ने उहाँले घोषित रूपमा हाल्नुभएको हो यसैले माओवादी र राष्ट्रपतिको त सहकार्यै हो यो भएको हुनाले यसको प्रश्न एकदम डेटाले त्यही देखाउँछ यो प्रसङ्ग सकिहाल्यो अब प्रतिशोध भनेर भन्नुभयो भने 46 ठाउँमा भएको निर्वाचनमा 18 ठाउँमा जसले उम्मेदवारै पाएन जहाँ उम्मेदवार उठायो त्यहाँ परिवारकै सदस्यले भोट हालेनन् प्रमाणित भयो नि परिवारकोले हालेन भन्ने होइन एक भोट उम्मेदवार आफैले हाल्यो अनि अरू दुईजनाले हाल्दाखेरि 3 भोट भएछ 5 भोट 7 भोट 4 भोट पनि आएको छ अनि तपाईँको उम्मेदवारै नभएको त सकिहाल्यो त्यो जमानत जफत भन्दा पनि खराब हो एकजनाले जितेको माओवादी र रा त्यो तपाईँको नेकपा यसको भोटले बाँकी सबैको जमानत जफत होइन त अनि प्रतिशोध हो रहेछ भनेर बुझेका रहेछन् कि मैले लिएको लोन हो गाडी किन्न भन्ने पनि प्रमाणितै भयो अनि लोनको ब्याज तिरेको पनि प्रमाणितै भयो अनि भन्नेवाला मान्छेले के भन्छ भने मेरो नाममा अर्काले लोन मलाई ठगेर लिएछ पनि भन्ने लोन लिएको हो गाडी किन्नलाई संस्थाको नाममा आफै स्वीकार्ने त्यो पनि उहाँले बयानमा स्वीकार्नुभयो अब मैले लिएको लोनको ब्याज मलाई झुक्याएर अर्कोले तिरिदिएछ भन्दा पनि जनताले पत्याइदिनु पर्ने तपाईँले कहीँबाट लोन लिएर गाडी किन्नुभयो भने तपाईँलाई झुक्याएर तपाईँको ब्याज तिरिदिन्छ कसैले उहाँले बयानमा त्यही भन्नुभयो मैले लिएको लोनको गाडीको ब्याज मलाई झुक्याएर तिरिदिएछन् भने मेरो पनि ब्याङ्कमा लोन छ झुक्याएर तिरिदियोस् त कसैले हेरौँ अब यस्तो हावादारी कुरा जसको बच्चैदेखि बकम बसे कुरा गर्ने बानी हुन्छ ओली जस्तै त्योभन्दा झन् 4 गुणा बढी छ अब ब्याज चाहिँ मलाई झुक्याएर तिरिदिएछ भन्दा पनि मान्छे अचम्म छ अब हेर्नुहोस् फेसबुकमा आएको कमेन्टबाट कोही नडराउनुहोस् किनकि राष्ट्रपतिको 18 ठाउँमा उम्मेदवार पाइएन 42 ठाउँमध्ये एक ठाउँमा जिते पनि माओवादी र नेकपा यसको भोटले बाँकी सबै ठाउँमा जमानत जफत भयो आफ्नै परिवारकाले पनि भोट हालेका छैनन् यसैले फेसबुकमा वारारा पैसा तिरेका तलबमा बसेका मान्छेले गरेको कमेन्ट हो भन्ने अहिले प्रमाणित भइसक्यो भिडले केही गर्दैन भोट 3 मात्रै आउँछ सत्यवादी मान्छेको चाहिँ बढ्दै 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 जान्छ हेर्नुहोस् यिनीहरूको भिड देख्नुहुन्थ्यो नि तपाईँले होइन जहाँ जहाँ ठुला भिड थिए त्यहाँ 3 भोट आयो 5 7 10 भोट त धेरै ठाउँमा कटेन 50 भोट त तपाईँको नकट्ने त लगभग सम्पूर्णमा यसैले फेसबुकमा नियोजित रूपमा पैसा तिरेर हाजिरा लगाइएका मान्छेले गर्ने वारारा कमेन्ट जतिसुकै आओस् त्यसले केही गर्दैन अर्को कुरा मैले पहिलेदेखि भन्दै थिएँ 3 मकैको घोगो नयाँ फलाएर मरिहाल्ने मकैको बोट जस्तो होइन राष्ट्रको परिवर्तन भनेको 3 होइन 3 कत्रो हुन्छ सालको बोट बिस्तारो बढ्ने विचारको सिद्धान्तको देशलाई आवश्यक परेको व्यवस्थाको पक्षमा बिस्तारो जाग्दै आउँछ यसैले अधिकांश मान्छेहरू पैसा खाएर कमेन्ट लेख्ने रहेछन् र यो भिडले केही गर्दैन भन्ने अब प्रमाणित भयो तपाईँले धनुषाको हेम मल्ल भन्ने एकजना हुनुहुन्थ्यो उहाँको श्रीमती शारदा भन्नेले पनि 43 सालको निर्वाचनमा 94,000 जति भोट ल्याएर जित्नुभयो अहिलेसम्म त्यति भोट कसैले ल्याएको छैन 43 सालमा त्यो बेलामा 94,000 भोट ल्याएर जित्ने मान्छे उहाँलाई त प्रधानमन्त्री बनाउनुपर्छ भन्थे मान्छेहरू पञ्चायतले पनि प्रभावित गर्न सक्नुहुन्थ्यो उहाँको श्रीमतीले पनि जित्नुभयो शारदा मल्लले पनि तर राजाबाट उहाँ चाहिँ उसमा मन्त्रीमा नियुक्त हुनुभयो पछि चुनावमा उहाँको जमानत जफत भयो
हाम्रो आँखा अगाडि छ। त्यसैले के भने एकछिन एकजनालाई झुक्याउन सकिन्छ, केही क्षण केहीजनालाई झुक्याउन सकिन्छ, सधैँ सबैलाई झुक्याउन सकिँदैन। पार्टीको सिद्धान्तै त्योभन्दा पहिल्यै आइसकेका अभियानहरूको चोरेको छ, राइट टु रिकल, राइट टु रिजेक्ट। अलिकति काङ्ग्रेसको ल्याएको छ, अलिकति राप्रपाको ल्याएको छ, अलिकति माओवादीको ल्याएको छ। एउटै मान्छे राप्रपाको केन्द्रीय सदस्य, अर्को महिना उहाँको केन्द्रीय सदस्य, थाहा छ नि होइन। यसरी यस्तो केटाकेटी पाराले हुँदैन भनेर जनताले बुझाइदिए राजनीति कसरी गर्नुपर्छ। रवि लामिछानेलाई आज चितवन लगियो बयानका लागि, त्यहाँ केही भिडभाड जस्तो होला जस्तो पनि देखियो एयरपोर्ट बाहिर चाहिँ। उहाँको जुन बयानको क्रम छ नि, कति बेला सामान्य प्रक्रिया पनि भनिरहेको छ, कति बेला एकै ठाउँमा पनि त गर्न सकिन्थ्यो पनि भनिरहेको छ, त्यो विषयले चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरू कानुनका विद्यार्थी र कुनै अधिवक्ताले चाहिँ भने जस्तो लाग्दैन, सर्वसाधारणलाई गाली गर्नु हुँदैन। उहाँहरूले नजानेर भन्नुभएको हो नि त कानुनको प्रक्रिया चाहिँ। अहिले आइजिपीले जे भन्नुभएको छ त्यो हिजो के भन्नुभएको थियो उहाँ निर्दोष भन्दै हुन्थ्यो, अहिले आएर म्याथ थपेर दौडा दौडै गर्नुहुन्छ। प्रधानमन्त्रीले नै, अहिलेका प्रधानमन्त्रीले नै उहाँको विषयमा केही भेटिन्छ, उहाँ निर्दोष हो। त्यसो कङ्ग्रेसले प्रधानमन्त्रीको अफर लिएर जाने भनिरहनु भयो, त्यसो होइन? त्यो त हावादारी कुरा हो, त्यो कहाँ तपाईँको चाहिँ 10-12 सिट भएको मान्छेलाई प्रधानमन्त्री अफर गर्छ कसैले? कल्पनाभन्दा बाहिरको त्यो बकम फुसेको कुरा गर्ने बच्चैदेखि बानी हुन्छ कि कसै कसैको। त्यो भएको हुनाले त्यस्तो कुरा चाहिँ छैन। मैले त्यो बेला पनि प्रतिक्रिया दिएर भनेको थिएँ, त्यस्तो अफर गरेको भए नि राज्यसभाले यत्रो फ्लेक्स ट्याङ्क थियो, यहाँ हेर्नुहोस् हामीले पठाएको म्यासेज, यति बजेर यति मिनटमा उहाँको फोन आएछ भनेर भन्थ्यो। यस्तो गर्न कम स्टन्ट गर्न तपाईँको चाहिँ अगाडि छन् यिनीहरू, त्यसमा यस्तो बकम फुसेको कुरा नपत्याए पनि हुन्छ। अर्को चाहिँ के हो भने, हामीले यो प्रक्रिया, कानुनको प्रक्रियालाई नमान्ने, सबैभन्दा अश्लील बोल्ने सांसदहरू, सुन्न नसक्ने शब्द बोले होइन विराज भक्त श्रेष्ठज्यूले आएर बाटोमा यति फोहोरी मान्छेहरूको बारेमा टिप्पणी गर्नु हुँदैन। चुनावकै दौडानमा आमसभालाई सम्बोधन गर्दै गगन थापाले केही वर्षमा चाहिँ हामीले ल्यापटप चलाएकै भरमा युवाहरूले कमाउन सक्ने परिस्थिति सिर्जना गर्छौँ भनिरहँदा उनको धेरै टोलहरू भन्यो। सम्भवतः उनीहरू राज्य सत्तामा बसेको धेरै समय भएको, स्थानीय तह धेरै कङ्ग्रेसले अहिले हाँकिरहेको भर पनि होला, त्यो कुरामा केही सत्यता पनि छ। कतिपय युवाहरूले अहिले गरिरहेका पनि छन्। फेरि यो टोललाई, उनले भनेको कुरालाई र जनताले जुन हिसाबले रियाक्ट गरिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब उहाँले यत्रो पटक जित्नुभयो होइन, आफ्नै क्षेत्रमा पनि मन्त्री सन्त्री हुनुभयो, अनि ल्यापटप चलन थाल्नुभएको धेरै वर्ष भयो होला, उहाँको ल्यापटपबाट आम्दानी कति भएको छ, यत्रो आइडिया दिने मान्छे त आफ्नै पनि होला, त्यो एकचोटि सार्वजनिक गर्न आग्रह गर्छ उहाँलाई। यस्तो तपाईँको चाहिँ अघि मैले भने त बकम फुसे भन्ने शब्द प्रयोग गरेर, अनि यो चाहिँ फेरि अब स्वर्णिम अघिल्लैकै भनाइ है, उहाँले त्यहाँबाट कपी गर्नुभएको हो पहिले उहाँले यो कुरा। अहिले त कङ्ग्रेसका नेताहरूले विभिन्न भिडियोहरू सार्वजनिक गरिरहेछन्, नेपालमै बसेर 1-2 लाख खाने युवाहरू भन्दै भिडियोहरू सार्वजनिक गरिरहेछन्। अनि कयौँ छन् त, तर बसेर ल्यापटप चलाएर च्याट गरेर पैसा आउँदैन कि होइन? यो विषयमा उहाँलाई तपाईँको चाहिँ टिप्पणी गरिरहनु पर्ने अवस्था आउनु भनेको दुःखद हो। अहिलेको गठबन्धन 84 पुग्छ भन्ने किसिमको जुन आकलन भइरहेछ, कतिपय चाहिँ प्रधानमन्त्री केपी ओली चिन भ्रमणबाट फर्किएर गर्दै नयाँ गठबन्धन बन्छ भन्ने पनि आकलन गरिरहेछन्, के देख्नुहुन्छ तपाईँले? चोरी गर्ने ठगी गर्नेहरूको सङ्गठन कति समयसम्म टिक्छ भन्ने बारेमा विश्लेषण होइन, यो देश लुट्नेहरूको सङ्गठनलाई कसरी ध्वस्त गर्न सकिन्छ भन्नेतर्फ चाहिँ जानुपर्छ। त्यो ध्वस्त गर्न जनता लाग्नुपर्छ, संसदीय व्यवस्था विरुद्ध उठ्नुपर्छ। हामी अन्त्य अन्त्यमै छौँ, जनता सबै दलहरू छन् आक्रोशित, ठुला दलहरू छन् आक्रोशित, नेताहरूसँग पनि आक्रोशित छन् भन्ने तपाईँहरूले पनि त्यही भन्नुहुन्छ, हामीले पनि त्यही भन्नुहुन्छ, तर आन्दोलन त्यो मोमेन्ट पनि उठ्न सकेका छैन, उठाएको छैन, यसको कारण चाहिँ के हो जस्तो लाग्छ? यसको कारण वास्तविक विकल्प सहित भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नेहरू अहिले एकीकृत हुनका लागि कतै हामीमाथि अरू अरू मुद्दा चलाएर हामीलाई नै खत्तम गरिदियो भने यो विचार बोल्ने मान्छे पनि हुँदैनन्।
त्यो भएको हुनाले बिस्तारै भित्रभित्रै सङ्गठित हुनुपर्छ, सङ्गठित गराउनुपर्छ भनेर लागेका छन्। यो रणनैतिक कुरा पनि हो। त्यो भएको हुनाले यो चाँडै देखिनेछ र यो सन्दर्भमा म अरू बोल्न चाहन्न। अब एउटा कुरा एक चाहिँ किन नभएको भन्ने हो भने, जसलाई मिलेन भने छाक टर्दैन, किनकि तिनको पेसा यही राजनीति भन्ने ठगी धन्दा बाहेकहरू केही पनि छैन। जसलाई हामी जस्तो आफ्नो कमाइमा बाँचेका मान्छेहरू छौँ, त्यसलाई पेट पाल्न अरूसँग मिलिरहन जरुरी हुँदैन, पदमा जान मिलिरहन जरुरी हुँदैन। इमान्दार मान्छेहरू अव्यवहारिक हुन्छन्, यसैले मिल्नै पर्नेहरू छिटो मिल्दैनन्, किनकि सिद्धान्त विचारलाई चाहिँ बुझेर मात्रै मिल्नुपर्छ, नभए ऊ त्यस्तै तिन भोट आउने हुन्छ। नेपाललाई चाहिएको त्यस्तो हो। यसले गर्दाखेरि मिल्नै नपर्नेहरू चाहिँ मिलिरहेको, मिल्नै पर्नेहरू मिल्न नसकेको हो, किनकि मिल्न नसक्नेहरू बढी इमान्दार छन्। तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। आभार व्यक्त गर्छु।